कति सम्मान नाटक देखाउँछन् मेलाम्चे खानेपानी योजना हेर्नु होला यिनीहरूले दुई वर्ष अगाडि खानेपानी आइसकेको रहेछ काठमाडौँमा वितरणका लागि रेडी रहेछ तर उनीहरूले चाहिँ आउने चुनावलाई पास थापेर राखेको रहेछ खानेपानी मन्त्रालयभित्रका कर्मचारीलाई थाहा छ यी कुरा कुनै देशले चाहँदैन नेपालमा राजतन्त्र है चाह्यो भने बरु चिनले चाहिँ उसलाई अलिकति नेपालमा यो काङ्ग्रेस र नेकपाको चाहिँ यो पश्चिमाहरूका खेलाडी भएर फुटबल भएर उफ्रिरहेका काङ्ग्रेस र नेकपा छन् नि उनीहरूले कुनै दिन गोल मार्छन् कि भन्ने बरु चाइनालाई टेन्सन होला राजा हुँदाखेरि त आनन्दले चाइनाले त नेपालसँग राम्रो सौहार्दपूर्ण वातावरणमा देशलाई सहयोग गरेर के नेपाललाई साथी बनाएर अगाडि बढ्न सक्छ चाइना त्यो भएर चाइनाले चाहनुपर्छ भन्छु म यदि सोचेको छैन भने चाइनिज राजदूतहरूले पनि मेरो कुरा सुने हुन्छ चाइनाले नेपाललाई चाहिँ दीर्घकालीन शान्ति सुव्यवस्थित देखेर उसको पनि देश सुरक्षित राख्न चाहन्छ भने भएको कारणले चाइना सचेत हुनुपर्छ राजतन्त्र ल्याउने टिमलाई उसले सहयोग गर्नुपर्छ ओके अब आफै गोबर भएपछि गोबरले अर्कालाई मान्छे हो यो जनावर हो यो चराचुरुङ्गी भनेर छुट्याउन सक्छ र सक्दैन नि त यसो छ नि कसैले पैसा दिएर आएको नागरिक छ अहिले बाटोमा उनीहरूले नागरिकलाई जीव धनको सुरक्षा रोजगारीहरू सारा कुरामा चाहिँ व्यवस्थित तरिकाले गर्नुपर्ने ठाउँमा उनीहरू चाहिँ अघि पनि मैले भने उनीहरू रत्याउली खेलेर बस्ने होइन कहिले उनी त्यहीँभित्र प्रेमी प्रेमिकाको लडाइँ छ हामीले राजतन्त्र ल्याउनको सबैभन्दा ठुलो अहिलेको उद्देश्य भनेको एक महत्त्वपूर्ण उद्देश्य सङ्घीयता खारेज गर्ने यो सङ्घीयता रहिराख्यो भने तपाईँ आफै सोच्नु देशलाई राम्रो भएको छ रहिराख्यो भने हाम्रो भावी सन्ततिको के होला त अब हामीले पनि केही गरेनौँ भने अवस्था अर्थात् 2047 सालको संविधानतिर हामी गयौँ भने सङ्घीयता खारेज हुन्छ सो त है जो कमिसनै कमिसनमा चाहिँ देशभन्दा धनी नेता भइसकेका छन् तिनीहरूलाई सङ्घीयता फेरि यति फलिफाप सिद्ध भएको छ नि उनीहरूका लागि त यो स्वर्णयुग हो त्यही भएर उनीहरूले भन्छन् तर नागरिकले र तपाईँहरूले हो कि कसको कुरा ठिक त हामी बोलेको कुरा ठिक कि उनीहरू बोलेको कुरा ठिक जसले खान पाछन् जसले मन परि गर्न पाछन् जसले बलात्कार गरेर जोगिन पाछन् पेसा नै बलात्कारीको अपनाएर नेताको अन्डरमा नेताहरूका गाउँ छर्केर चोखिन पाछन् होइन हत्या आतङ्क मचाउनेहरू चोरी डकैती गर्नेहरूलाई तिनीहरूले जे पनि भनिदिन्छन् देखाउनुहोस् न तपाईँ इतिहास खोज्नुहोस् न राजाहरूले के नराम्रो गरे विद्यासुन्दर साक्यलाई नेवारको नाम चाहियो भनेर उचालिरहेछ तर तेस्रो पक्षले त्यहाँ उचालेर त काठमाडौँको नेवारको कुरा लिए भनेर चाहिँ त्यहाँ राजतन्त्रको इतिहास मेटाइदिनका लागि विदेशी शक्ति हाबी भइरहेछ कि अब तपाईँहरूलाई म अर्को दिन तथ्य ल्याइदिन्छु म स्वयम्भूको स्वयम्भूमा त्यहाँ तामाङ र नेवारहरूको लडाइँ गराइरहेको रहेछ मैले एक महिना भयो त्यहाँको तथ्य बुझेको है सङ्कलन गरेर राखेको छु अब देश चलाउनेहरूले त्यो खालको रोल खेलिराख्छन् विदेशी कमिसन खाएर नेपालका चाहिँ सांस्कृतिक सम्पदा ऐतिहासिक सम्पदा बेचेर खाने भत्काउने अनि उनीहरूको मन परि गरिराख्छन् भने हामी सहेर बस्दा त हामी त झनै पशु हुन्छौँ नि त अब चिन र इन्डियाहरूको चाहिँ यिनीहरूले आफ्नो कुर्सी नम्याउनका लागि बोलाएका निमन्त्रणा गरेका राजतन्त्रवादीले बोलाउँदा आउला चिन अहिले राजतन्त्रवादी सडकमा भएको व्यक्तिले बोलाउँदा इन्डिया आउला र इन्डियाले एउटा अर्को महत्त्वपूर्ण कुरा जो इन्डिया अमेरिका इन्डो अमेरिकन फोर्स मिलेर नेपालमा मन परि मचाउन सकिएन भनेर राजतन्त्रको नामेट बनाइदिएको छ यहीँका एमाले काङ्ग्रेस र माओवादीसँग मिलेर यहीँका तिनवटा नेता माधव नेपाल प्रचण्ड र गिरिजा प्रसाद कोइरालासँग मिलेर उनीहरूले नेपालबाट राजतन्त्र अन्त्य गरिदिएको होइन त्यो हुँदाहुँदै आज यहाँ राजा ल्याइदिने इन्डिया आउँछ अब उनीहरू के भन्छन् जो सरकार पक्षका मान्छे छन् नि तिनीहरूले के भन्छन् भन्दा इन्डियाको एजेन्डा है भनेपछि नागरिकले साथ दिँदैनन् भनेर यहाँ त राजतन्त्रवादीहरूलाई इन्डियाले ल्याएको भन्न भन्छन् कि नेकपाको नाममा काठमाडौँमा त्यति नागरिक निकालेर देखाउँ होइन नेपाली काङ्ग्रेसको नाममा देखाउनु ल प्रचण्डकै नाममा देखाउनु ल होइन केपी ओलीकै नाममा देखाउनु ल हेरौँ न नागरिकको मन कसरी परिवर्तन हुँदैछ किन भयो त उनीहरूले खुसी राखेको भएदेखि आउँथ्यो होला नागरिक र यो जुन विदेशी शक्तिहरूको चलखेल भनिराख्नु भएको थियो विदेशी शक्तिलाई गुहार मागेर चाहिँ हामीले नेपालका लागि नेपालीले ल्याउनुपर्छ क्या होइन कुन व्यवस्था हाम्रा लागि योग्य छ भनेर विदेशीले निर्णय गर्ने होइन हामी निर्णय गर्छौँ हामी ल्याउँछौँ तर स्वागत गर्छन् भने फेरि स्वागत योग्य छ किनभने हामीलाई चाहिएकै त्यही छ नेपालको नक्सामा चुच्चो थपेको भनेर प्रधानमन्त्री केपी ओलीको जुन विज्ञापन भइरहेको थियो अहिलेको 300 विद्यालयको विज्ञापन म तपाईँहरूलाई प्रष्ट रूपले कारण भनिदिन्छु लाखौँ करोडौँ जनता राजधानीभित्रका सिध्याइदिन सक्छ नि त यो कुरामा चाहिँ हामीले पूर्व सचेतना अपनायौँ अभियन्ता तारा बरालज्यूलाई कार्यक्रममा स्वागत छ नमस्कार धन्यवाद अब ताराजी यतिखेर नेपालमा राजसत्ताको पक्षमा देशव्यापी आन्दोलन भइरहेको छ यो 81 चर्किरहेकै अवस्था छ यसको पछाडिको रहस्य चाहिँ के होला रहस्य देशको अवस्था आफै बुझ्नुभयो होला नि त यस्तो धेरै हत्या हिंसा आतङ्क होइन बेरोजगारिता र दुईवटा पार्टीको रत्याउली मात्रै देखेर त नागरिक सधैँ सहेर बस्न सक्दैन नि त हेर्नु देश जिम्मा लिएका 2004 नै भनौँ न 7 नभनौँ 4 स्थापना भएका पार्टीहरू हुने त्यो बेलादेखि हातमा देश जिम्मा लिएका पार्टीहरू सधैँ उनीहरूभित्र रत्याउली खेलिरहँदाखेरि हामी नाचिदिइराख्ने त हुँदैन नि त सकिन्न नि नागरिकले सहन सक्नेसम्म सहेर अब आक्रोश पोख्न थालेको हो कि ठ्याक्कै यो अवस्थालाई तपाईँले सरकारले रत्याउली खेलेकै हो भनेर भन्नुहुन्छ रत्याउली हो नि त के गरेछ त देशमा यस्तो कोरोना महामारी छ बेरोजगारिता छ दिनदिनै 4 वर्षका साना बालिकाहरू बलात्कृत भइरहेका छन् त्यतातिर केही छैन क्या केही ध्यानै छैन
अनि सरकारको त के रे भन्दा आज नेकपाको बैठकको समाचार सुन्ने भोलि कांग्रेसको कुटाकुट अनि नेकपा र कांग्रेसका कुटाकुट उता जाने हो यो हिजो रामचन्द्र पौडेलको अर्को काण्ड घटेछ नि यो सबै घटनाहरूबाट हेर्नुस् त उनीहरूलाई देशप्रति चिन्ता छ ठ्याके म त्यो कुरामा जोडिहाले हिजो मात्रै आफ्नै पालामा बनेको पुल उद्घाटन गर्न भनी गृह जिल्ला तनहुँ गएका नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई नेकपा एकै कार्यकर्ताले उद्घाटन गर्न नदिनु र प्रहरीले धक्कापक्का गरी गिरफ्तार गर्नलाई के बुझ्ने अब यसलाई के बुझ्ने भन्दाखेरि यिनीहरूलाई देशप्रति माया ममता भएर देशका लागि केही गरौँ भनेर न नेकपा न काङ्ग्रेसले राजनीति गरेकै होइन मैले पटक पटक भनेको छु होइन अब हिजोको एउटा यो पाठले चाहिँ यो उनीहरूको त अब भेडाहरूको त के कुरा गर्ने होइन भेडा जुदै भने बरु भेडो त नबुझ्ने भन्ने गरेछ अब मान्छे जुदेकालाई त भेडोभन्दा तलको माने हुन्छ नेकपा र काङ्ग्रेसको अस्तित्व छैन क्या नेपालमा इज्जत छैन होइन अस्तित्व त उनीहरूकै मात्रै छ भनौँ अहिले अब एउटा के ज्ञान दियो हामीलाई चाहिँ भन्नुहुन्छ भने कुनै पनि कुरा राज्य कोष खर्च गरेर कुनै कुराको उद्घाटन गर्न कुनै पार्टीका नेतालाई नलगाउने जसले केही देशमा योगदानै दिएको छैन न नेकपा न काङ्ग्रेस उनीहरूले देश भत्ताभुङ्ग पार्ने भत्काउने भन्दा केही योगदान दिएको छैन त किन तिनीलाई तर सरसरतारी हेर्दाखेरि हेर्दाखेरि त हिजो त आफ्नै पालामा बनेको पुललाई उद्घाटन गर्न गएका रामचन्द्रलाई चाहिँ अब हामीले दिन्नौँ हामीले नै गर्नुपर्छ यो भनेर नेकपाका जुन कार्यकर्ताहरूले त्यहाँ त्यो किसिमको वातावरण सिर्जना गरे यो के भइरहेछ भन्नुहुन्छ नि देशको राज्यको खर्च गरेर पार्टीका नेताको विज्ञापन त्यति होइन विज्ञापन चाहियो हो नि त त्यहाँ अर्को चुनावका लागि फलानाले उद्घाटन गरेको थियो भनेर भोट हालुन् भनेर देखाउनु परेको टाउका त्यति हो नि त्यही भएर मैले के भनेको भने पार्टी नेताको विज्ञापनका लागि राज्य कोष होइन है त्यो ठाउँमा त्यो ठाउँको गरिबको त्यो ठाउँ होइन तिनको पालो होइन यो त्यो ठाउँको स्थानीयवासी कसैको पालो होइन त्यो ठाउँमा योगदान दिएका अरू समाजसेवी कोही छैनन् होला त्यही भएर मैले सोचेको अब नयाँ हामीले चाहेको व्यवस्था आयो भने ल्याएपछि स्थानीय ठाउँमा जहाँ जेको विकास गरिएको छ नि त्यसको उद्घाटन गर्नुपर्ने अवस्था जहाँसुकै त्यो जेसुकै होटल र उसका चाहिँ उद्घाटन गरेर हिँडिँदैन हेर्नु है भनेपछि स्थानीय समाजसेवीहरूले नै त्यो उद्घाटन गर्नुपर्ने थियो नेताहरूको कुनै त्यहाँ समाजसेवीमा पनि विवाद हुन्छ फेरि कुन पार्टीका समाजसेवी काङ्ग्रेसका समाजसेवी कि राप्रपाका हो कि नेकपाका हो कि भन्ने हुन्छ नि एउटा निश्चित नियम राख्न सकिन्छ क्या त्यो भनेको स्थानीय मानिसहरूकै प्रायोरिटी दिनुपर्ने ठाउँ हो त्यहाँ सबैलाई गौरव हुनेर कसैको झगडा नपर्ने मैले हिजो के सोच्नमा आयो भने त्यो ठाउँको सबैभन्दा वृद्ध व्यक्तिलाई बरु गाडीमा हालेर भए पनि ल्याउने के झगडै हुँदैन सबैभन्दा बढी उमेर भएको व्यक्ति त धेरै हुँदैनन् दिनले पनि त जेठो कान्छो हुन्छ होइन त्यो नियमै राखिदिनु भने त उसलाई त्यो आत्मसम्मान पनि हुन्छ वृद्ध नागरिकको त्यो स्थानीय पनि हुन्छ त्यहाँ जातिको लडाइँ पनि हुँदैन पार्टीको लडाइँ पनि हुँदैन संस्थाको लडाइँ पनि हुँदैन होइन अनि ठाउँ त उनीहरूको हो नि त नेता गएर लडाइँ गरिदिने रामचन्द्र पौडेल जहिले काठमाडौँ बस्ने अनि पुल उद्घाटन गर्न ऊ जानुपर्ने होइन त्यो अरू पार्टीको त्यो अनि ल गएको रामचन्द्र पौडेल गएको उसको पालामा सुरु गरेको अरे उसको पालामा अन्तिम गरेको अहिले नेकपाको पालामा अन्तिम गरेको होइन अब उनीहरूकै नाटक गर्दै गर्दाखेरि त सबै काठमाडौँकावाला त छन् नि त्यहाँ झगडा गर्ने त होइन र भनेपछि है अर्को चुनावको बेलामा झ्याप्पो चुनावको दुई महिना एक महिना अगाडि काठमाडौँ पानी ल्याइदिएपछि काठमाडौँ हाम्रो नेता के अरे जनताहरूले त्यसै भोट दिन्छन् त्यही पानी हेरेर भनेर अहिले ट्याङ्करको व्यापार गर्नका लागि बिना मगरलाई आउँदो रहेछ एउटा ट्याङ्कर दर्ता गर्दाखेरि 12 लाख बिना मगरलाई त होला नि उसले मन्त्रालय जिम्मा लिएपछि होइन अब मन्त्रालयमा हामीले 12 लाख खर्च गर्नुपर्छ भनिरहेको छ मान्छेले भनेपछि अब त्यो उनीहरूलाई अहिले आम्दानी उता पानी कम्पनीहरूको आम्दानी पानी बिजनेस अहिले जसरी रन्किरहेको छ नेताहरूलाई व्यक्तिगत फाइदा भइरहेको छ कमिसन आइरहेको छ होइन ट्याङ्कर त उत्पादन गर्ने कम्पनीदेखि लिएर कमिसन उनीहरूलाई अनि पेन्डिङमा राख्ने राख्ने जनतालाई आतङ्क पानीले मचाएपछि ठ्याक्कै चुनाव आएको बेला पानी छोडिदिएपछि आफ्नो पार्टीमा बढाएर भोट आउने आइसकेको रेडी भएको यति समय लामो योजनालाई रणनीति हो त यो अहिले बिल्कुल 100% पानी रेडी छ किनभने 2 वर्ष अगाडिको यो राजधानी दैनिकहरू के केमा छ अन्नपूर्ण पोस्टहरूमा कसकेमा छ काठमाडौँ पोस्ट के केमा पढेको थिएँ कि मैले अब अहिले पत्रिका बिर्स्यो 2 वर्ष अगाडिको दसैँमा खानेपानी मेलम्ची खानेपानी वितरण काठमाडौँ भनेर अबको 28 दिन कि कतिमा भनेर आइरहेछ अबको 15 दिनमा भनेर आइरहेको 2 वर्ष कहाँ गयो त त्यो पानी भन्दा अब उनीहरूलाई त अब 2.5 वर्ष पछाडिको चुनावलाई सार्नु पऱ्यो फेरि भनेपछि उनीहरूले नागरिकलाई कति पेलेका छन् अब नागरिकले बुझाउ न कहाँ लगाएको छ देश त अनि यी भेडा बाख्रा नेकपा र काङ्ग्रेसको भेडा बाख्राको कुरा गरेर अहिले पनि हामी आफै नालायक हुन्छौँ कि हामी आफै बदनामित हुन्छौँ कि यस्ता भेडाहरू कुरा ताराजी यो भनिदिनुहोस् कि 81 आन्दोलन चर्किनु जुन राजा पक्षहरूले एक किसिमको चर्किनु र यो भारत र चिनको सक्रियता यो संयोग हो संयोग भन्न मिल्छ यसलाई अब संयोगभन्दा पनि बनावटी पनि होला होइन उनीहरूको योजना पनि होला केही है तर राजावादीको सँग चाहिँ उनीहरूको त्यो भारत र चिनको
नेपालमा आइ चाहिँ संयोग कुनै हालतमा छैन कता कता एउटा कुरा के पनि आइराखेको छ भन्दाखेरि नेपालमा राजतन्त्र हुँदा कुनै पनि चीन विरोधी गतिविधिहरू चाहिँ भएनन् गणतान्त्रिक नेपालमा चाहिँ त्यो कायम नभएर चीन राज संस्था ल्याउन सक्रिय छ भनिन्छ यो यसमा कतिको यथार्थ पाउनुहुन्छ तपाईँ म यथार्थ पाउँदिनँ यदि चीनले सहयोग गर्छ भने म उसलाई धन्यवाद दिन्छु फेरि किनभने नेपालमा अपरिहार्यता छ अरू हाम्रो देश त यसै बिग्रियो होइन तर हाम्रो देश बिग्रिरहँदाखेरि हाम्रो मात्रै बिग्रिन्न कि योभन्दा खतरा बढी चाइनालाई छ यो त गइसकेको देश हो त्यो भएको कारणले चाइना सचेत हुनुपर्छ राजतन्त्र ल्याउने टिमलाई उसले सहयोग गर्नुपर्छ अब ठ्याक्कै यति बेला जनताकै भोट पाएर जनताकै आवश्यकता अनुसार नेता वरिष्ठ नेता बनेका केही पार्टीका वरिष्ठ नेताहरूले चाहिँ जनतालाई राज्य पक्ष भन्नाले राजतन्त्र ल्याउनलाई जुन किसिमले अगाडि बढिरहेका जनताहरू हुन् यिनी गोबरहरू हुन् भनेर जुन गोबरको अभि को एउटा ट्याग चाहिँ दिएको छ जनतालाई यसबारेमा के भन्न चाहनुहुन्छ यस्तो कहिले के छ त्यो नाटक मात्रै हेरेर हामी रमाइदिनुपर्ने निश्चित सीमित नेताहरूले चाहिँ मन परिगर्न पाछन् भनेर हामी सधैँ रमाइदिनुपर्ने सधैँ ताली पड्काइदिनुपर्ने त्यो चाहन्छन् उनीहरू नागरिक जहिले चाहन्छन् त त्यो गर्न हो त्यो नागरिकहरूले आक्रोश भएका हुन् देखाएका हुन् जनजवाब दिनैपर्छ उनीहरूलाई त सच्चिने मौका पनि त छ नि त तिनीहरूलाई काम नगर विकास नगर भनेर हामीले सडकमा गएर भनेको छ र गर भनेछ नि त हामीले त हजारौँ काम देखाइदिएका छौँ त्यो पनि गर्दैनन् केही पनि गर्दैनन् नागरिकको माग सुन्दै सुन्दैनन् अनि उनीहरूले मन परिगर्न पाछन् भनेर अब अहिलेको यो संज्ञा हेर्नु त त्यसका लागि राजतन्त्र ल्यायो अर्थात् 2047 सालको संविधानतिर हामी गयौँ भने सङ्घीयता त खारेज हुन्छ स्वतः होइन यो सङ्घीयता त देशको त धेरै ठुलो विष हो भनेर जो हामी पीडित छौँ नि जो खान नपाएका रोगी अपाङ्ग वृद्ध गरिब छौँ असहाय छौँ तिनीहरूलाई थाहा छ तर यही सङ्घीयताको आडमा मोज मस्ती गरिरहेका विश्वका ठुल्ठुला कमिसन खाइरहेका दलालहरूलाई त यसमा मस्ती छ त उनीहरूलाई त यो सङ्घीयतै ठिक छ त्यही भएर फरक सोच फरक भएको विवेक फरक भएको सोच फरक भएको र उनीहरूको र हाम्रो आर्थिक अवस्था पनि फरक भएको त्यही भएर गरिबले चाह्यो सामन्ती पुँजीवादी भन्छन् कि हामीलाई चाहिँ हामी पुँजीवादी सामन्ती गरिबहरूलाई चाहिँ सङ्घीयता घाँडो भएको छ अहिले तर उनीहरू सर्वहाराका मालिक हामी गोबर हुँ कि उनीहरू गोबर हुन् भनेर छुट्याउने दायित्व चाहिँ तपाईँहरूको र नागरिकहरूको उनीहरूले त आफू जोगिन जे पनि भन्छन् अब ठ्याक्कै राजतन्त्र अन्त्य भएको 12 वर्ष पनि भयो अब नेपाली उखान अनुसार 12 वर्षमा खोला पनि फर्किन्छ भन्छन् अब फर्किने सङ्केत हो यति बेला जुन किसिमको यो जनलहर त देखिरहेको छ नि सङ्केत चाहिँ हो तर फर्काउनै पर्छ फेरि सङ्केत चाहिँ आइसकेको हो होइन हजुर तर हामीले फर्काउनु पर्छ फर्केला नफर्केला नै रमिताहरू कोही पनि बस्ने होइन तपाईँहरूलाई यो सङ्घीयता खारेज गर्नु छ भने सबैभन्दा ठुलो कुरा के सङ्घीयता खारेज गर्नु छ भने जसले ल्याए त्यसले खारेज गर्दै गर्दैनन् कानुनी रूपले पनि पाउँदैनन् त्यो भएर अहिलेका काङ्ग्रेस र नेकपा नबनिकन देश बचाउनका लागि मातृभूमि बचाउनका लागि र देशमा शान्ति सुरक्षाको लागि के नागरिकको जीवधनको सुरक्षाको लागि र पहिले त्यत्रा उद्योग कल कारखाना स्थापना गरेका राजाहरूलाई ल्याएर फेरि पुनः उद्योग कल कारखाना स्थापना गरेर बेरोजगार नागरिकहरूलाई रोजगार दिनका लागि सबैले सोच्ने मौका आएको छ एकपछि जनताको त के छ भने राजा पहिले पनि त राजा हुने बेला विभिन्न फ्याक्ट्रीहरू बन्द गरिए बन्दहरू भए अब आएर चाहिँ त्यो फ्याक्ट्रीहरू खुल्ने सम्भावना हो त भनेर एकपछि जनताले पनि त्यो भन्छन् नि बन्द गरिए भन्नाले कसले बनाएका बन्द गरेछन् र कहिले बन्द गरेछन् त्यो डाटा खोज्नु न तिनीहरूलाई मैले भनिसकेँ कुन खोला नदी बेचेँ कुन उद्योग कल कारखाना बेचेँ के गरेनन् के बनाएनन् होइन सडक रोडहरू बनाउँदाखेरि अहिले हेर्नु त नाम राख्नेमा लडाइँ छौ रत्न पार्क भत्काइदिएर अब एकैपटक चीन र भारत यो नेपालमा जुन किसिम आउनलाई रणनीतिक रूपले हेर्न मिल्छ चीन र उनीहरूको रणनीति होला तर अब राजा ल्याउने भन्ने पक्षमा रणनीति छैन किनभने राजतन्त्रका लागि आक्रोशित नागरिकहरू जो जति सडकमा आउनुभयो उहाँहरू सबैसँग म सम्पर्कमा छु के त्यही भएर उहाँहरूको त के पनि रोल छैन आफू स्वतस्फूर्त नागरिकहरू आक्रोशित गरेर सडकमा आएछन् होइन अब अहिलेसम्म शक्ति नै एकीकरण पनि भइसकेको छैन राजतन्त्रवादीहरूको तर जे होस् क्रमशः जनचेतना जगाउने कामहरू भइरहेको छ यिनीहरूलाई च्यालेन्ज दिने काम भइरहेको छ अहिले तत्कालै म आजै आउँछ भोलि आउँछ दुई महिनाभित्र म भन्दिनँ है आयो ल्यायो भने मलाई स्वागत योग्य छ म पनि लागि परेकै हुँ लाग्ने पनि हो होइन तर डेटै तोकेर भन्न भन्दा पनि हामी भनेका यी राजतन्त्रवादीहरू भनेको देशलाई आवश्यकता खड्केर आएका राजा खोजेको हो हामीले राजतन्त्र भने अब इन्डियाले त तेरो देशलाई हामी मानौँ न 20 खर्ब दिन्छौँ नेपालमा राजा ल्याउन दे भने पनि उसले अवरोधै गर्ने हो कुनै हालतमा पनि इन्डियाले दिन्न जसले फ्याँको हिँड्छ त्यसले किन ल्याइदिन्छ इन्डियाले आजसम्म नेपाललाई दिएका कुनै एजेन्डा राम्रो देख्नु भएको छ छैन त्यही भएर विदेशी चाहिँ अहिले यहाँ आएर चलखेल गर्ने उनीहरूका कुर्सी लम्ब्याउन हो कुनै पनि राजतन्त्रवादीका लागि सम्पर्कमा पनि छैन अब 62-63 जनआन्दोलनको झलक काठमाडौँमा देखियो अब के हुन्छ भन्ने सङ्केत निश्चित आकलन गर्न गाह्रो भएको हो हजुरको अन्तिम वाक्य मैले यता आवाजले सुनिनँ है केही समय अब यतातिर तपाईँको काठमाडौँमा 62-63 जनआन्दोलनको जस्तो झलक देखिया छ हजुर अब के हुन्छ भन्न सक्ने निश्चित आकलन गर्न गाह्रो भएको हो
आंकलन गर्न गाह्रो भएको भन्दाखेरि पनि मान्छेले परिवर्तन चाहेको छ, नागरिकहरूले परिवर्तन चाहेको छ र परिवर्तन अपरिहार्य छ। म अहिले यहीँदेखि च्यालेन्ज दिन्छु है, हामी अहिलेसम्मका ऐतिहासिक लडाइँहरू देख्दाखेरि पनि नेपालमा कुनै पनि शासन ल्याउनु छ भने विदेशीले साथ नदिएमा चाहिँ फेरि जहिले असम्भव जस्तो छ के है। उनीहरूले साथ दिए भने यहाँ हत्या हिंसा आतङ्क मचाउने शासनको व्यवस्था आइहाल्छ होइन, त्यो लडाइँले जितिहाल्छ। तर विदेशीले साथ दिएन भने चाहिँ जतिसुकै राम्रो नेपाललाई सुनको थुङ्गो बनाउँछु भन्ने एजेन्डा पनि यहाँ पास हुँदैन कि। त्यो भएको मानेमा हामीलाई विदेशीले सहयोग गर्दै गर्दैनन् र हामी विदेशीसँग गुहार मागेर ल्याउनेवाला पनि छैनौँ, विदेशीले ल्याइदिएको एजेन्डालाई बोकेर कुद्नेवाला पनि छैनौँ। तर गर्छन् सहयोग भने फेरि स्वागत योग्य छ, सहयोग हामीले चाहेको व्यवस्था ल्याउन सहयोग गर्छौँ। अब अप्रत्यक्ष रूपमा सरकार यति बेला मौन देखिया छ नि, समर्थन जनाएको जस्तो पनि देखिन्छ यो आन्दोलनलाई। यस्तो हो, मौन नबसेर के गर्ने, दिनदिनै मान्छे कुटेर मात्रै हुन्छ, गर्नु पऱ्यो कि विकास गर्नु पऱ्यो। अर्को कुरा हजुरलाई यहाँ म एउटा महत्त्वपूर्ण कुरा, अस्तिको दिन सरकारले 300 स्कुल एकै यही वर्षमा बनाउने भनेर उद्घाटन गरेछ नि। सारा जनतालाई जुन त्यो पोर चितवनमा चाहिँ राम जन्मेको भन्ने कुरामा अनि नेपालको नक्सामा चुच्चो थपेको भनेर प्रधानमन्त्री केपी ओलीको जुन विज्ञापन भइरहेको थियो, अहिलेको 300 विद्यालयको विज्ञापन, म तपाईँहरूलाई प्रष्ट रूपले कारण भनिदिन्छु। भौतिक संरचना निर्माण गर्नु पऱ्यो अर्थात् सडक बनाउनु पऱ्यो र बिल्डिङ बनाउनु पऱ्यो भने सरकार तुरुन्तै मान्छ, किन भन्नुहुन्छ त्यहाँबाट 80% खाना पाइन्छ होइन। तर कल कारखाना उद्योग स्थापना गर्न मान्दैन सरकारले है, रोजगार दिन मान्दैन, राम्रो काम गरौँ भन्दा केही गर्दाखेरि मान्दैन। तर किन सडक बनाउनेमा र बाटो बनाउनेमा चाहिँ मानिहाल्छ सरकारले भन्नुहुन्छ भने, खाना सबैभन्दा ठुलो कमाइको माध्यम उसलाई त्यो हो के, त्यहाँबाट लुकाएर खान पाइन्छ होइन, अनि पपुलारिटी पनि हुन्छ, झ्याप्प देख्दा मान्छेले देख्छ। तर आजसम्म देशमा जति भएका सरकारी अस्पतालहरूको अभिगत छ नि, हेल्थ पोस्टहरूको, त्यहाँ एउटा डाक्टर पुर्याइदिया छैन होइन, त्यहाँ चाहिने आवश्यक पूर्वाधार केही छैन, टेक्निकल पनि छैन, टेक्निसियन पनि छैन, अनि त्यसले बिल्डिङ मात्रै बनाउँदाखेरि त्यहाँ सबै कुरा मान्छेहरू निरोगी हुन्छन् भनेर छ। ती भएका आजसम्म भएका बिल्डिङहरूमा आवश्यक पूर्वाधार पुरा गर्थ्यो नि त, उसलाई विज्ञापन चाहिएको थिएन भने होइन। तर ती साना साना झिना मसिना काम गर्दा धेरै कमिसन र फाइदा आउँदैन, लुकाएर धेरै खान पाइँदैन, त्यही भएर बिल्डिङ ठडाइदिँदै कुद्दै गर्ने हो। बिल्डिङ ठड्याएँ भनेर उद्घाटन गरिदिने हो, 300 बिल्डिङ उद्घाटन गर्ने, त्यहाँबाट जति धेरै खान पाइन्छ खाने बित्तमा लतालिङ्गो पार्ने छोडिदिने, यो सरकारको आयु सकिन्छ, खाने मौका यही हो भनेर घोषणा गरेको, त्योभन्दा भए अरू केही पनि होइन। अब गणतन्त्र भएका मुलुकमा फेरि राजतन्त्र फर्केको उदाहरणहरू धेरै छन्, नेपालमा राजतन्त्र फर्किहाले पनि त्यसपछिको राजतन्त्रको स्वरूप कस्तो होला? राजतन्त्रको स्वरूप चाहिँ यस्तो छ, अहिले जुन सडकमा सबैजना कुदिराख्नु भएको छ उहाँहरू चाहिँ राजतन्त्र चाहियो भनेर विगतको इतिहास हेरेर, राजाको बेलाको शान्ति सुव्यवस्थाको शासन हेरेर मात्रै उहाँहरू धेरैजना आउनु भएको छ होइन। तर हामी जसले चाहेका छौँ र बुझ्नेहरूले चाहिँ कस्तो खालको ल्याउने, कसरी ल्याउने भन्ने चाहिँ एउटा भित्री हामी गृह कार्य गरिरहेका छौँ कि, त्यो आउँछ। त्यो राजा मात्रै कस्तो हुने होइन, राजा कसरी ल्याउने, कसरी फालिने, कसरी पालिने होइन, अब उत्तराधिकारी को हुने, कसरी चुनिने, ती यावत कुरा साथै स्वास्थ्य क्षेत्र कस्तो हुने, शिक्षा क्षेत्र कस्तो हुने, ती सबै कुरा हामी बनाइरहेका छौँ। अहिलेलाई चाहिँ अब आक्रोशित नागरिकहरूले चाहिँ सरकारलाई चेतावनी दिने काम गरिराख्नु भएको छ। अब जे होस् यो अभियान पनि छोडिन्न, भित्र त्यो गर्ने काम पनि छोडिन्न र हामी जुन बेलामा त्यो हाम्रो सबै कुराहरू कम्प्लिट हुन्छ, हामी यहाँ देशभित्र मात्रै हेरेर होइन अन्तर्राष्ट्रिय स्तरमा फैलिएर बस्नुभएका नेपालीहरूबाट, जस्तै राजतन्त्र भएकामा पनि हुनुहुन्छ होइन, अब जापान अस्ट्रेलिया बेलायतमा कसरी शिक्षा चलिरहेछ, कसरी स्वास्थ्य चलिरहेछ, खेतीयोग्य जमिनहरू कसरी कन्ट्रोल गरिरहेछ सरकारले है, अनि अमेरिका लगायतका सबै देशका चाहिँ राय सङ्कलन गरेर एकमुष्ट बनाएर हामी देशका लागि हामीले राजा स्थापना गरेको भोलिपल्टदेखि देशमा अर्कै तरिकाले परिवर्तन ल्याइदिने गरेर पूर्व सतर्कता अपनाएर होइन हामी पूर्व रेडी भएर चाहिँ बस्छौँ त्यो कुरामा चाहिँ। ताराजी, तपाईँ विगत केही समयभन्दा पनि धेरै लामो समयदेखि विभिन्न अभियानबाट जनताहरूलाई एउटा यसरी जागरूक हुनुपर्छ, यो गर्नुपर्छ, सकारात्मक बाटोतिर हिँड्नलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ। अब ठ्याक्कै हिजो मात्र तपाईँले कुकुरको विषयमा सिडिओलाई ज्ञापन पत्र बुझाउनु भयो, अब यो के थियो यो भनिदिनुहोस् त यसको बारेमा। यस्तो यो अब यो विषय त उनीहरू जनप्रतिनिधि जो जसले जिम्मा लिएका छन् देश उनीहरूले आफै जान्नुपर्ने हो होइन, सरकारदेखि लिएर। तर मैले भने नि सामाजिक कामहरू के चाहिँ गर्नुपर्छ भन्दा उनीहरूलाई केही थाहा हुँदैन। तर एउटाको होटेल उद्घाटन गर्ने नेताहरू कुद्छन् के यहाँ, हजुर, होटेल उद्घाटन गर्दा सित्तैमा एउटा रोस्ट खान पाइन्छ भनेर नेता कुद्छन्। सामाजिक रूपमा के भइरहेछ भन्नुहुन्छ भने, अहिलेको कोरोना आयो, कस्ता कस्ता महामारी आयो नि, यी सबैभन्दा घातक भनेको रेबिज हुन्छ बुझ्ने मान्छेलाई होइन। त्यो भनेको अब छाडा कुकुरहरूलाई एउटालाई मात्रै रेबिज लाग्यो भने काठमाडौँ उपत्यका एकै दिन भइदिन्छ के। अब मैले जब अस्ति सिडिओ कार्यालयमा ज्ञापन पत्र लगाएँ छाडा कुकुर नियन्त्रण तुरुन्तै गरिनु पऱ्यो भनेर, रेबिज फैलिहाल्यो भने कि सिडिओ जिम्मा लिनुपर्छ कि स्थानीय प्रतिनिधिहरूले जिम्मा लिनुपर्छ भनेर
मैले लेखेरै हालेछु र सिडिओ साहबले त्यसै दिन सबै पालिकाहरूलाई फरवार्ड पनि गरिदिनु भयो निवेदन र त्यो गरेस्वरूपै तुरुन्तै भोलिपल्ट काठमाडौँ महानगरले कुकुरको विवरण निकाल्यो के हिजो मात्रै काठमाडौँ महानगरले कुकुरको विवरण निकालेछ गऱ्यो भने काम त हुँदो रहेछ नि तिनीहरूको विवेकै छैन के त्यही भएर मैले उनीहरूलाई गर है भनेर गरेको काम चाहिँ सामान्य सुन्नुभयो भने कुकुरको विषय भनेर हाँस्नुहुन्छ होला तर एकपटक रेबिज फैल्यो भने एक कुकुरबाट अर्को उसले ज जसलाई सुन्छ रियालले मात्रै छोडे पनि रेबिज पस्यो के त्यो भएको कारणले त उसले त लाखौँ करोडौँ जनता राजधानीभित्रका सिध्याइदिन सक्छ नि त यो कुरामा चाहिँ हामीले पूर्व सचेतना अपनायौँ भने त्यो दिन आयो भने त अपरिहार्य रोकेर साध्यै नै चल्दैन त्यही भएर चाहिँ मैले गरेको र हिजोको काठमाडौँ महानगरले गरेको एउटा क्रियाकलापले चाहिँ मात्रै काठमाडौँ महानगरभित्र यो किर्तिपुरहरू होइन अरू पालिका होइन काठमाडौँ महानगरभित्र मात्रै 30,000 कुकुर रहेछन् है त्यो हिजोको गोर्खापत्र के भन्ने अनलाइनमा छ 30,000 त भुस्या कुकुर रहेछन् भनेपछि कत्रो विषयमा मैले हेरेर छु र तिनीहरूले किन हेरेनछन् त देश त हेर्नु पऱ्यो नि त देश चलाउनेले त भनेर उनीहरूलाई एउटा सन्देश पनि हो यो काम अपरिहार्य गर्नै पर्छ भनेर गरेको पनि हो किनभने अहिले विगतमा थोरै समयमा काठमाडौँमा धेरै मानिस कुकुरले टोकेका छन् जुन आँकडा चाहिँ हजुरले टेकुमा गएर लिन सक्नुहुन्छ होला है त्यहाँ चाहिँ रेबिज भ्याक्सिन लाउन भनेर जान्छ मान्छे तर रेबिजै भइसकेको कुकुरले टोक्यो भने फेरि भ्याक्सिनले हुनेवाला छैन कि त्यही भएर उन अब पछि नलागोस् भन्नका लागि पूर्व हो भ्याक्सिन लाउने चाहिँ होइन जस त्यो एउटा आपतकालीन परिस्थिति आउन लागेको देखेर नै मैले गरेको काम हस् हामी कार्यक्रमको अन्तिममा छ अन्तिममा म एउटा क्वेसन राखिहालेँ अब यो राज्यले 21 गतेबाट सरकारले भनौँ विद्यालय खोल्ने निर्णयको किन विरोध गर्नुभयो तपाईँले ए यो चाहिँ अब यस्तो हो कोरोना महामारी यस्तो फैलिरहेछ विगतका वर्षहरूमा पनि पुस र माघ त जाडो बिदा भनेर गरिन्थ्यो देशैभरि होइन भने यसपालि चाहिँ वर्षभरि चैतदेखि असोजसम्मको तातो वातावरणमा कोरोना नै नभित्रेको बेलामा चाहिँ बच्चा थुनेर राखियो तर सरकारले त अब हाम्रो त कोरोनाको दर त घटिरहेको छ कम हुँदै भइरहेको छ अब खोल्नुपर्छ भन्ने निर्णय गर्यो नि दर कसरी घटेको छ अब हामीलाई उनीहरूले सुनाएको आँकडा र गरेको भाषण मिल्नु पर्दैन दैनिक कोरोनाको कारणले बढ्ने गरे मरेको मृत्यु दर बढिरहेको छ त्यहाँ माथि सङ्ख्या त छ निमित्यान्न भएको देशमा पनि जाडामा देखेर एकजना व्यक्तिले 3 महिनामा 3 करोड नागरिक भइदिएको होइन एकजना व्यक्तिबाट फैलिएर पोर चाइनाको यो युआन कहाँबाट भनेपछि अहिले नेपालमा यति ठुलो सङ्ख्या छ काठमाडौँ उपत्यकाभित्र मात्रै दिनको कति हजार छ भनेपछि सरकारले ढाँटेर हुन्छ यसको मुख्य रहस्य के रहेछ भन्नुहुन्छ भने अधिकांश बोर्डिङ स्कुलहरू नेताका आफ्ना मान्छेले लगानी गरेका पैसा उठाएर खान पाएनन् एउटा कुरा होइन अर्को कुरो डब्लु यो विश्वबाट जसले कोरोना उत्पादन गरेको थियो त्यसले चाहिँ उल्लेख्य मात्रामा मान्छेको सङ्ख्या मारेर घटाउन पाएन उनीहरूको रणनीति अनुरूप के त्यो भएर जाडामा चाहिँ यहाँ भद्रगोल छरिदियो भने त धेरै मान्छे मार्ने त व्यापक वातावरण आउन सक्छ नि त्यसो गरेर गरेका मात्रै हुन् उनीहरूले तर कोरोना भनेको के हो यी सरकारहरूले चिन्नुपर्छ देश चलाउने यो स्वास्थ्य क्षेत्रको जिम्मा दिएका स्वास्थ्य मन्त्रीले चिन्नुपर्छ प्रवक्ताले चिन्नुपर्छ होइन कोरोना भनेको मैले जस्तो व्यक्तिले गुगलमा हेर्दाखेरि पनि 4 डिग्री सेन्टिग्रेडमा 1 महिना बाँचिदिन्छ भनेपछि जाडोको समयमा हाम्रो शरीरमा मात्रै आयो भने 1 महिना जाँदैन त्यो भने अनि हाम्रो शरीरमा सर्यो भने 1 महिना निका हुँदैन हौ होइन तर गर्मीको समयमा चाहिँ 25 डिग्री सेन्टिग्रेडमा आफै निष्क्रिय हुन्छ त्यो विषाणु भनेपछि गर्मीमा लगाए हुन्छ नि त सरकारले मुख्य वर्षभरिको 12 महिनामा 10 महिना खतरा खतरा जाडो हुनेमा अहिले स्कुल खोलिदिने अनि हामी विद्यार्थी पठाउँदैनौँ भनेको कसैले फी उठाउने लोभले निजी स्कुलहरूले फी उठाउने लोभले पनि अर्काको ज्यान खतरा पारिदिनु पाइँदैन सरकारले पनि ती आफ्ना पार्टी कार्यकर्ताहरूले आफन्तहरूले खोलेका स्कुलमा फी उठाउन पाएनन् भनेर खतरा मोलिदिन पाइँदैन सरकारलाई सरकारी स्कुलको चिन्ता कति पनि छँदै छैन बोर्डिङ यो निजी विद्यालय र कलेजहरूका लागि बोलेको यो होइन तर सबैले बुझ्नुपर्छ कि अहिले चाहिँ विश्वविद्यालयदेखि लिएर कसैले एक्जाम पनि पुस्र माघमा गराउन पाइँदैन यदि त्यति गर्छ भने मैले हिजो माग राखेको छु त्यो भिडियोमा हजुरले हेर्नुभएको भिडियोमा चाहिँ सरकारले स्कुल खोल्छ भने 7 कक्षाभन्दा तलका विद्यार्थीहरूलाई नखोलोस् स्कुल स्वत क्लास चढाइदियो के पनि फरक पर्दैन होइन अब चलाउनै पर्छ नि 8, 9, 10 कला फागुन चैतमा चलाइदिएर सामान्य त्यो औपचारिकता पुरा गर्दै हुन्छ है देशभित्रको कन्डिसनमा अहिले चाहिँ कुनै कसैले एक्जामहरू ठुलो ठुलो लिन पाइँदैन र यदि तिनीहरूलाई पनि खोलेको अवस्थामा के गर्ने भन्दा त्यहाँका शिक्षक र विद्यार्थीहरूलाई जसरी ऊ यो सरकारले चाहिँ पुँजीवादी भन्नेहरू अमेरिकी देशहरू बेलायतीहरूले होइन स्कुल जाँदाखेरि विद्यार्थीको बिमा छ शिक्षकहरूको बिमा छ उनीहरूलाई भत्ता छ त्यसरी सुरक्षाको ग्यारेन्टी पहिले गरिनुपर्छ विद्यालयमा सेनिटाइजरदेखि मास्कदेखि लिएर सारा कुरा हरेक विद्यार्थीलाई एउटा टोयलेट फरक फरक टोयलेट फरक फरक खानेपानीका धारा उपलब्ध गराउन सक्छ सक्दैन नि टिचरहरूका विद्यार्थीहरूका करोडौँ करोडका चाहिँ बिमा गरिदिनु पऱ्यो अनि लागिहाल्यो कोरोना नै निशुल्क उपचार गरिदिनु पऱ्यो सरकारले टोटल्ली र कोही मरिहाले क्षतिपूर्ति भयो मरिहाल्यो भने त क्षतिपूर्ति स्वरूप त सरकारले जबरजस्ती अहिले स्कुल खोल्दा त करोड करोड दिनुपर्छ त्यसको मागका लागि म जान्छु क्या मैले भनेको छु त्यो भिडियोमा होइन यदि त्यस्तो अवस्था आयो भने म माग गर्न जान्छु सरकारले आजसम्म थुनेर राखेको विद्यार्थी कुन षड्यन्त्रले हो त यो सबभन्दा जाडो
कोरोना को लागि एकदम राम्रो समय यो फैलिनको लागि हामीले कोरोना जित्न नसक्ने अवस्था गर्मीमा भए बर विद्यार्थीले जित्थे जे हुन्थ्यो हैन अहिले त साराले लुकेर अहिले हो नि साच्चै सरकारले बुझ्छ भने पुस्रा मागलाई टोटल्ली यस्तो यस्तो लकडाउन गर्दिनु पर्ने अवस्था हो पोर जाडोमा फैलिँदाखेरि एकैचोटि डिसेम्बरबाट फैलेको कोरोनाले इटली जर्मनी कस्तो पारा थियो देख्नु भएको थियो बट्टा बट्टामा 70 लास भए अनि यहाँ कोही अलिकति शक्तिशाली शरीर भएकाहरू फुटानी लडाउँछन् क्या फेरि कोही केही होइन यो यो बनावटी हो कि भनेर ल मानौ कोरोना भाइरस बनावटी हो बनावटी भए पनि असर त छ नि इन्डिया त्यसै मर्छ अमेरिका त्यसै मर्छ इटली त्यसै मर्छ बेलायत त्यसै मर्छ चाइना त्यसै मर्छ अनि लापरवाही गर्न हुँदैन कि मान्छेले बुझेर बोलौँ विरोधमा मान्छेलाई यो हो कि त्यो हो भन्ने बनाउनु भन्दा म पनि स्वास्थ्य क्षेत्रको व्यक्ति भएरै बोल्दैछु यो कुरा मैले त्यसको बारेमा अलिकति स्टडी नै गरेको छु म पनि हचाउमा बोले होइन तर मलाई कोरोना लाग्यो मैले थाहा पाएँ नि त त्यसको असर त होइन मरेका व्यक्तिहरूले कसरी सहयोग म भन्न सक्दिनँ त्यस्तो अवस्थामा अब सहनै नपर्ने व्यक्तिहरू जुरुक जुरुक गरेर हुँदैन नि दुई महिना हाम्रा छोराछोरी घरमा थुनेर राख्दाखेरि के हुन्छ त अहिलेसम्म सुरक्षित राखेर छोराछोरी त्यही भएर सरकारले सारा कुराको ग्यारेन्टी लिन्छ भने पनि म चाहिँ बच्चा पठाउँदिनँ हेर्नु होइन अब इच्छुक अभिभावक हुनुहुन्छ भने आफै सोच्नुहोस् तपाईँका बच्चा भोलि अरब किनेर दिएर पनि किनेर पाइँदैन केही भइहाल्यो भने छोराछोरीलाई स्कुलमा मात्रै फैलिने होइन घरमा अभिभावक र वृद्ध बालक अपाङ्गहरूलाई पनि त फैलिन्छ स्कुलबाट त्यो भएपछि स्कुल त यो रोग फैलाउनु त सञ्जालको माध्यम हो के कति ठुलो नेटवर्किङ हुन्छ एउटा स्कुलले त एउटा गाउँै सफा पारिदिन्छ नि त त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ सरकारलाई सचेतना दिएको फेरि विरोध गरी भन्न थाल्छन् कि भोलि उसलाई चाहिँ यो सल्लाह दिएको भनौँ न के गर्छ हेरौँ अब उसले स्कुल खोलेछ भने 25 गतेभित्रमा म मन्त्रालयमा गएर यो सम्पूर्ण बिमाहरूदेखि लिएर स्वास्थ्य सुविधा खर्चहरूको ग्यारेन्टी म स्वास्थ्य मन्त्रीसँग कागजमा गराउँछु तपाईँहरूकै अगाडि गराउँछु हस् कार्यक्रममा आफ्नो विचारहरू राखिदिनु भयो यहाँलाई धन्यवाद हस् नमस्कार धन्यवाद